त परमेश्वरको आवाज सुन्नुको विषयमा आज हामीहरू दोस्रो भागमा आइपुगेको छौँ। गएको आइतबार पहिलो भाग थियो होइन, अनि यदि तपाईँहरूले मिस गर्नुभयो, तपाईँहरू हुनुहुन्थेन भने तपाईँलाई थाहा छ मैले युट्युबमा मैले यो आइतबारको वचन प्रचार गरेको अपलोड गर्ने गर्छु, अनि मैले फेसबुक हाम्रो चर्चको वाट्सएप ग्रुपमा लिङ्क पठाउने गर्छु, तपाईँहरू जानुहोस् त्यसलाई त्यहाँ गएर फेरि सुन्नुहोस्। तपाईँले आशिष पाउनुहुनेछ अनि यो श्रृङ्खलालाई तपाईँले मिस गर्नु हुने छैन। र त्यसो भनेर फेरि ए युट्युबमा सुन्नु पाइ हाल्दो रहेछ वचन है, कहिले कहिले सन्डे नआउँदा पनि हुने रहेछ भनेर फेरि नआउने होइन नि, फेरि है आउनुपर्छ नि। त सानो हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको निम्ति। तपाईँ हाम्रो माझ हुनुहुन्छ, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। हामीले प्रभु तपाईँको उपस्थितिलाई महसुस गर्न पायौँ। तपाईँको आराधना गर्दा प्रभु हामीलाई टुङ्ग्याउनु मन लाग्दैन प्रभु, हामीलाई यस्तो लाग्छ कि गइरहेको होस् भनेर प्रभु, अन्त नहोस् भन्ने, किनभने यति मिठो यति मजा लाग्दछ तपाईँको उपस्थितिमा। त्यसैले प्रभु हामी केवल अनुमान मात्रै एउटा कल्पना मात्रै गर्न सक्छौँ कि साँच्ची नै जब हामी तपाईँसँग हुन्छौँ त्यो स्वर्गीय स्थानमा साँच्ची नै कस्तो हुन्छ होला त्यो ठाउँ भनेर प्रभु यीशु हामी धन्यवाद दिन्छौँ। त्यो ठाउँ जुन चाहिँ ठाउँ तपाईँले हामीहरूको निम्ति तयार गर्नुहुँदैछ तपाईँसँग सधैँभरिको निम्ति हुनको निम्ति पिता परमेश्वर, तर प्रभु यतिन्जेलको निम्ति तपाईँले हामीलाई यस पृथ्वीमा राख्नुभएको छ। तपाईँको इच्छा, तपाईँको राज्यको कार्य, मण्डलीको निर्माण, अनि धेरैलाई प्रभु अन्धकारबाट ज्योतिमा ल्याउने कार्यको निम्ति प्रभु, धेरैलाई तपाईँको चेला बनाउनुको निम्ति पिता परमेश्वर, सो तपाईँको इच्छा पुरा गर्दै लानुहोस्। र आजको त्यसरी हाम्रो यो सङ्गतिको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थितिको लागि पवित्र आत्मा, तपाईँको वचनबाट तपाईँ हामीसँग बोल्नुहोस्। तपाईँको तपाईँको सास तपाईँको वचनमा छ प्रभु, तपाईँको जीवन छ, त्यो जीवन आज हामीमा फुक्नुहोस् तपाईँको वचनबाट, र तपाईँको जीवनमा अझै बढ्दै जानु सकौँ। तपाईँको आवाज सुन्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। तपाईँको महिमाको निम्ति माग्छु, यीशु ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन, आमेन, हालेलुया। सबैले भनौँ त हालेलुया, आमेन। तब मैले तपाईँहरूलाई विशेष गरिकन गएको आइतबार यो भन्दै थिएँ कि कसरी हामीहरूले चाहिँ हाम्रो दैनिक इसाई जीवनमा परमेश्वरको आवाज जो छ निरन्तर सुन्न सक्छौँ भनेर। अनि यो पनि मैले अलिकति भन्दै थिएँ कि पुरानो नियममा के थियो भने परमेश्वरका दास दासीहरूले कता कति खोइ कोहीले मात्रै सुन्नु पाउँथ्यो आवाज। अगमवक्ताहरूलाई परमेश्वरले खडा गर्नुहुन्थ्यो र बेला बेलामा अगमवक्ताहरूसँग सधैँ बोल्नु हुँदैन थियो, तर बेला बेलामा बोल्नुहुन्थ्यो। अनि त्यो आवाज जो प्रभु परमेश्वर बोल्नुभयो अगमवक्तासँग, अगमवक्ताले गएर फेरि इजरायलीहरूलाई सुनाउने गर्थे। त्यस्तो प्रकारले चाहिँ परमेश्वरको आवाज हुन्थ्यो, कति समय स्वर्गदूतको रूपमा आएर होइन, बेला बेलामा। तर मैले यो भन्दै थिएँ कि आज हामीहरूले स्वर्गदूत नदेखे तापनि या परमेश्वरको कुनै प्रकारको रूप नदेखे तापनि हामीहरू सधैँ दिनहुँ परमेश्वरको आवाज सुन्न सक्छौँ। अनि त्यो चाहिँ कहाँबाट, अरे कसरी, अरे वचनद्वारा। हालेलुया, परमेश्वरको वचनद्वारा हामीहरू के गर्न सक्छौँ, निरन्तर हाम्रो दैनिक इसाई जीवनमा उहाँको आवाज सुन्न सक्छौँ। हाम्रो कान खुला हुनु परेको छ, हाम्रो कान खुला छैन हामीले फर्रे क्रिस्चियन हो मलाई बाइबल पढ्नै पर्छ भनेर फर्रे पढ्यो भने हामी सुन्दैनौँ, पढ्छौँ अक्षरहरू तर आवाज सुन्दैनौँ। तर ध्यान दिएर हामीहरू इच्छुक भएर उहाँको आवाजको निम्ति जब तिर्खाउँछौँ, प्रभु मसँग बोल्नुहोस् भनेर प्रार्थनासहित हामी जब वचन खोल्छौँ, प्रभु बोल्नुहुन्छ उहाँको वचनबाट। हालेलुया। कति समय परमेश्वरको वचन आवाज यस्तो पनि हुन्छ जसरी इजरायलीहरूले परमेश्वरको आवाज सुन्नु चाहिरहेका थिए, विशेष गरिकन जब बन्दुवाईबाट फर्केर आए र यरुसलेम पर्खाललाई फेरि बनाउनु थाले अनि मन्दिरलाई फेरि पूर्ण निर्माण गर्नु थाले, तब उनीहरूले परमेश्वर के बोल्नुहुन्छ भनेर परमेश्वरको आवाज सुन्नु इच्छुक भएका थिए। अनि परमेश्वरको आवाज आयो, के आयो थाहा छ, परमेश्वरको आवाज के भन्नुभयो थाहा छ परमेश्वरले, परमेश्वरले यो भन्नुभयो, म तिनीहरूसँग छु,
त्यति मात्रै भन्नुभयो म तिमीहरूसँग छु त्यति मात्र भन्नुभयो किनभने अरू बेला त परमेश्वरले लामो हामी देख्छौँ पुरानो नियममा त्यो अध्यायहरू होइन यसैया यर्मियाको त्यो सबै परमेश्वर बोल्नु भएको वचन हो कतिवटा अध्याय पछि अध्याय यति लामो तर यो एक बेला चाहिँ परमेश्वरले केवल के भन्नुभयो म तिमीहरूसँग छु कसरी परमेश्वरले त्यसरी बोल्नुहुन्छ एउटा तपाईँले एक च्याप्टर पढ्ला होइन एउटा अध्याय पुरा पढ्ला बाइबल तर एक अध्यायबाट परमेश्वर एउटा कुनै पनि त्यहाँ कुनै पदबाट है कुनै पदको कुनै वाक्यबाट या कुनै एउटा शब्दबाट परमेश्वर बोल्नुहुन्छ तपाईँसँग मसँग हामीसँग कतिपय समय हालेलुया हो एउटा एउटा शब्द एउटा एउटा पद जो छ अध्यायमा आशिष नै हो परमेश्वरको वचन नै हो तर त्यो सबै लगोस वचन हो होइन मैले लगोस र रेमा छुट्याउँदै थिएँ तपाईँलाई तर त्यो लगोस लेखेको घोषणा गरेको वचनबाट कुनै एउटा चाहिँ रेमा भएर आउँछ यो रेमा होइन नि फेरि अरे हाम्रो माइली छोरीको नाम रेमा है त्यसैले राखेको उसको नाम रेमा है परमेश्वरको अहिलेको वचन भनेर के त्यो यादमा राखेको उसको नाम अनि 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 के भने परमेश्वर त्यस बेला के गर्नुहुन्छ त्यो लगोस घोषणा गरेको वचनबाट रेमा वचन अहिलेको लागि मलाई अहिले चाहिएको लागि त्यतिखेरको लागि टक्क त्यो वचन दिनुहुन्छ अनि कति समय पुरै अध्यायबाट परमेश्वर तपाईँसँग धेरै कुरा बोल्ला कति समय कसैमै एउटा वाक्य या एउटा शब्दबाट पनि परमेश्वर तपाईँसँग बोलेको हुन्छ एक मैले एउटा किताब पढ्दै थिएँ एउटा टेस्टमनी पढ्दै थिएँ कुन चाहिँ किताब हो मलाई थाहा छैन उता अमेरिकामा एकजना परिवार रहेछ अनि त्यो परिवारका घरको बुवा जो थियो अनि धेरै नै उसलाई समस्या आएको अनि उसले शङ्का गर्नु थालेको कि सायद परमेश्वरले मलाई बिर्सिनु भयो होला मेरो परिवारलाई बिर्सिनु भयो होला परमेश्वरले मलाई त्याग्नु भयो होला भन्ने त्यस्तो प्रकारको उसको के थियो भने विचार थियो है अनि त्यो दिन आइतबारको दिन सेवा जानुभन्दा अगाडि उसले मनमनमा प्रार्थना गरेछ परमेश्वर तपाईँ मसँग बोल्नुहोस् मलाई एउटा चिन्ह दिनुहोस् एउटा आवाज दिनुहोस् यति मात्रै थाहा गर्नुको लागि कि तपाईँले मलाई त्याग्नु भएको छैन मेरो परिवारलाई त्याग्नु भएको छैन भनेर एउटा मात्रै शब्द भए पनि मसँग बोल्नुहोस् आजको दिन भनेर प्रार्थना सहित गएछ सेवामा अन्त सेवा हुँदा आराधना हुँदा हुँदा परमेश्वरको त्यहाँ उपस्थिति होइन अनि एकदमै बलियो रूपमा परमेश्वरको उपस्थिति त्यहाँ थियो अनि एकजना परमेश्वरको दास गएर पुलपिटमा खडा भएर मलाई परमेश्वरले एउटा शब्द दिनुभएको छ मलाई थाहा छैन यो शब्दको अर्थ के हो किन हो तर मलाई घरिघरि यो शब्द बोल्नु भन्नुभएको छ परमेश्वरले एउटा मात्रै शब्द तपाईँले अनुमान लाउन सक्नुहुन्छ त्यो शब्द के थियो होला यसो अनुमान लाउनुहोस् त वाइल्ड ग्यास यत्तिकै वाइल्ड ग्यास गर्नुहोस् त अन्धाधुनमा तपाईँले तिर हान्नुहोस् त ल लाग्छ कि लाग्दैन तपाईँलाई कहानी थाहा छ भने होइन एउटा शब्द मात्रै एउटा शब्द मात्रै बोल्नु भयो दुध आच्छ ल दुध भनेर तपाईँ मोती होइन एउटा शब्द एउटा जस्तै पिस शान्ति अच्छा भेरी गुड अर्को ग्यास प्रेम माया दया हामी सोच्नु सक्छौँ तर के थाहा छ त्यो शब्द के थियो थाहा छ कुनै आत्मिक शब्द थिएन शब्द के थियो थाहा छ म्याकरोनी परमेश्वरले उसलाई भित्रबाट के यति साह्रो उतुल पुतुल बनाएछ जहाँ गएर यो शब्द भन् स्टेजमा म्याकरोनी म्याकरोनी कस्तो किसिमको वचन यो परमेश्वरको वचन म्याकरोनी गएर भन्ने मैले तर आज्ञा पालन हेर्नु ऊ गएर आफूलाई लाटो जस्तै लागे तापनि परमेश्वरको भित्रबाट आवाज यति साह्रो बलियो थियो उसलाई यति साह्रो छटपटायो ऊ सकेर चुप लागेर बस्नु गएर उठेर भन्यो परमेश्वरले मलाई यो एउटा शब्द दिनुभएको छ मलाई थाहा छैन के हो यो शब्दको अर्थ कसको लागि हो यो शब्द तर शब्द चाहिँ यो हो म्याकरोनी त्यो मान्छे जसले प्रार्थना गरेको थियो धुरु धुरु रुनु थाल्यो किन थाहा छ किनभने उसले म्याकरोनीको बिजनेस गर्थ्यो
उसले म्याकरोनीको बिजनेस उसलाई त्यतिमै थाहा भयो परमेश्वरले मलाई छोडेको रहेनछ परमेश्वरले मलाई बिर्सिनु भएको रहेनछ यसरी परमेश्वर बोल्नुहुन्छ कतिजना अचम्म रीतिले बोल्नुहुन्छ तर हामी हाम्रो कान चाहिँ खुलाउनु पर्छ कि हाम्रो कान चाहिँ परमेश्वरको आवाजको लागि जहिले पनि हाम्रो कान किन हाम्रो तपाईँलाई थाहा छ कतिपय समय कान डम्म हुन्छ होइन अनि किन मेरो एउटा कान डम्म भयो भने हामी के गर्छौँ कोट्याउँछौँ होइन अनि कोट्याउँदा के निस्किन्छ हिरा मोतीहरू के निस्किन्छ है त घिनलाग्दो निस्किन्छ नि मेरो कान कोट्याउने बानी छैन उसले पहिले मुख बिगार्छ मलाई यस्तो गरेर भन्दैछ नभन्नु भन्दैछ किनभने उसको एकदम यो बानी छ हो कान कोट्याउने बानी एकपल्ट मैले उसलाई कान इएनटी डक्टरकोमा लगेको थिएँ कानको उसको प्रब्लम भयो भनेर अन्त डक्टरले हेर्नु बित्तिकै भन्यो यो त तिमीले आफै गरेको बिमारी हो भनेर किनभने उसलाई कान कतिको एकदम नराम्रो होइन त्यो बानी कि त म चाहिँ कान त्यसरी उत्यो अहिले कहिले यस्तो कसो कसो लाग्दाखेरि ए यत्रो महिना भयो मैले कान सफा गरेको छुइनँ भन्दा होइन गर्ने गर्छु त कति समय के हुन्छ भने कान डम्म जस्तै हुन्छ अनि हामीले जब इयरबडले हामी कट्याउँछौँ त पुरा मैला निस्किन्छ कान क्लियर हुन्छ यो संसारको धेरै कुराहरू सुन्दा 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 रात दिन 24 घन्टा सुन्दा सुन्दा मिडिया मान्छेको कुरा यो त्यो न्युज खबरहरू सुन्दा सुन्दा हाम्रो कानमा यो सबै जम्मा भएर बाक्लो हुन्छ र परमेश्वरको आवाज हामीले सुन्नु पाउँदैनौँ सुन्नु सक्दैनौँ किन किनभने हाम्रो कान हामीले के बानी गराएको छौँ भने अरू कुरा सुन्ने बानी गराएको छौँ प्रभुको आवाज सुन्ने बानी गराएको छैनौँ हामीले त त्यसैले यदि हाम्रो कान प्रभुको आवाजको निम्ति तत्पर छ भने तपाईँले अचम्म अचम्म प्रकारले परमेश्वर बोलेको सुन्नुहुन्छ सुन्नुहुनेछ तपाईँले आमेन हालेलुया तब परमेश्वरको आवाज जो वचन पढेर वचनद्वारा वचनको माध्यमबाट हामीले सुन्ने गर्छौँ त्यसले हाम्रो जीवनमा के प्रभाव गर्दछ त है परमेश्वरको आवाज जो हामीहरूले वचनबाट सुन्ने गर्छौँ परमेश्वरको वचनबाट आएको उहाँको आवाजले हाम्रो जीवनमा के इम्प्याक्ट गर्छ के प्रभाव गर्छ त किन हामीलाई उहाँको आवाज परमेश्वरको वचनबाट उहाँको आवाज सुन्नु खाँचो छ पहिलो किनभने वचनबाट बोलेको या वचनको माध्यमबाट आएको परमेश्वरको आवाजले हामीलाई जीवन दिँदछ प्रिय हो जीवन दिँदछ त्यसै कारण मत्ती 4:4 मैले गएको हप्ता पनि भन्दै थिएँ प्रभु येशू ख्रीष्टलाई जब शैतानले परीक्षामा पार्नु खोजे प्रभु 40 दिन 40 रात उहाँ मानव शरीरमा आउनुभएको थियो उहाँलाई भोक लागेको थियो तिर्खा लागेको थियो किनभने 40 दिन 40 रातसम्म उहाँ उपवासमा बस्नुभएको थियो त्यही पनि उजाड स्थानमा ढुङ्गातिर ओढाडतिर नै त्यही 40 दिनसम्म सुतेका थिए कोही मान्छे छैन एक्लै एक्लै हो आज पनि छ 40 दिनको उपवास प्रार्थना लिनेहरू तर उनीहरू कि त घरमा बसेर कि त होटलतिर कि त रिट्रिट सेन्टरमा गएर यसरी उपवास लिने गर्छ एकदम राम्रो कुरो तर येशु ख्रीष्ट कुनै होटल कुनै घर कुनै रिट्रिट सेन्टरमा जानु भएन उहाँ उजाड स्थानमा जानुभयो जहाँ कोही मान्छे छैन है ओढाडतिर कतातिर बस्नु हामीलाई थाहा छैन त्यहाँ पानी पनि छैन होला 40 दिन 40 रातसम्म अनि सही अनि उहाँ भोकाउनु भएको थियो शैतानले के गर्यो तिमी त हो परमेश्वरको पुत्र होइन र परमेश्वरको पुत्रले त जे पनि गर्नु सक्छ नि यो ढुङ्गालाई रोटी बनाएर खानु नि अनि साबित गर आफूलाई कि हो परमेश्वरको पुत्र हो भनेर अगर परमेश्वरको पुत्र हौ भने के गर ढुङ्गालाई रोटी बनाएर खाऊ भोक मिटिहाल्छ यहाँ कुरा भोकको थिएन यहाँ कुरा परीक्षा के को थियो प्रभुलाई के को परीक्षा ल्याएको थियो उहाँको अस्तित्वता अस्तित्वको विषयमा उहाँको आइडेन्टिटीको विषयमा डाउट ल्यायो शङ्का है ल्याउनु खोज्यो इफ यु आर द सन अफ गॉड यदि तपाईँ परमेश्वरको पुत्र हो भने प्रुफ गर्नुहोस् ढुङ्गालाई रोटी बनाउनुहोस् हो कि होइन सायद होइन प्रभुले भर्नु भयो प्रभुले बनाउनु भएन किनभने उहाँ ढुक्क हुनुहुन्छ उहाँलाई थाहा छ उहाँ को हुनुहुन्छ अनि उहाँले के भन्नुभयो उहाँले भन्नुभयो लेखिएको छ मानिस
रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। मान्छे रोटीले मात्रै खानापिनाले मात्रै जिउँदैन, हामी खान्छौँ जिउनुको लागि होइन। 40 दिनको उपवास प्रार्थना लिएर पनि मान्छे जिउँदै रहन्छ, तर अब धेरै त फेरि भोकै बस्न सक्दैनौँ, कुनै न कुनै बेला त खाना चाहिन्छ मान्छेलाई होइन। अनि जिउनुको लागि हामी खाना खान्छौँ, तर प्रभुले भन्नुहुन्छ केवल रोटीले मात्र हामी बाँच्दैनौँ, केवल रोटीले मात्र हामीले जीवन पाउँदैनौँ, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले हामीहरूले के पाउँछौँ, जीवन पाउँदछौँ। आमेन। त यो चाहिँ कस्तो जीवन हो त? यो चाहिँ सम्पूर्ण जीवन हो, होलिस्टिक लाइफ, जोई लाइफ, परमेश्वरबाट आएको प्रशस्तताको जीवन हो जो उहाँको वचनबाट हामीले पाउँछौँ। यस क्रिस्टले युहन्ना 10:10 के भन्नुभयो? शैतान त के गर्नु आउँछ? या चोर के गर्नु आउँछ? चोर्नु। अब शैतानलाई देखा दर्शाएको छ त्यहाँ चोर भनेर, चोर चोर्नु, घात हत्या गर्नु आउँछ। तर म भनी आए के गर्नु आए? जीवन दिन। अनि त्यो जीवन कस्तो, कति मात्रामा? प्रशस्त मात्रा। हाम्रो प्रभु कन्जुस प्रभु हुनुहुन्न, उहाँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। अनि यो प्रशस्तताको जीवन चाहिँ हामीहरूले कहाँ पाउँछौँ गरे? उहाँको मुखबाट निस्केको हरेक वचनबाट हामीले पाउँछौँ। हालेलुया, उहाँको मुखबाट निस्केको हरेक वचनबाट हामीले पाउँछौँ। कसैले प्रश्न गर्ला, त्यसो भए कतिपय व्यक्ति छ, कतिपय मान्छे छ, चर्चहरूमा क्रिस्चियन्सहरू छन् होइन, विश्वासीहरू छन् जसलाई पढ्नु लेख्नु आउँदैन, त्यसो भए उनीहरूले परमेश्वरको आवाज सुन्नु पाउँदैन भन्ने प्रश्न आउँछ होला। त्यसो भए उनीहरूले परमेश्वरको आवाज नसुन्ने, परमेश्वरको आवाजबाट उनीहरू वञ्चित रहने, यो त अन्याय भयो। तर होइन, परमेश्वरको आवाज, अहिले मैले जुन चाहिँ वचन पढेँ यो के हो? परमेश्वरको वचन। तपाईँलाई पढ्नु नआए तापनि, तपाईँले आफ्नो आँखाले पढ्नु नसके तापनि तपाईँले कानले सुन्नु सक्नुहुन्छ। आमेन। तपाईँले सुन्नु पाउनुहुन्छ अनि त्यो वचनलाई थाहा गरेर त्यो वचनको अनुसार हिँड्न सक्नुहुन्छ। शिलङमा हाम्रो चर्चमा एकजना छेमा हुनुहुन्थ्यो, अस्ति नै आउनुभएको थियो नि दिदी बहिनी शिलङबाट, आमाको साथीहरू है। अनि त्यो एकजना छेमाले बाइबल खोलेर पनि पढ्नु भएको थियो, याद छ तपाईँहरूलाई? हामीले अब उहाँलाई, अब उहाँको फेमस नाम चाहिँ, प्रचलित नाम चाहिँ माइली छेमा। उहाँको नाम अहिलेसम्म उहाँलाई 10-20-30 वर्षबाट चिन्ने मान्छेहरू छन्, तर उहाँको नाम के हो उहाँ अहिलेसम्म थाहा छैन, मैले पनि बिर्सेँ के पो थियो नाम, तर मलाई थाहा थियो एकपल्ट उहाँले भन्नुभएको थियो, तर उहाँको नाम चाहिँ माइली छेमा। अनि माइली छेमालाई पढ्नु आउँदैन थियो, असमिया बाइबल पढ्नु भएन, तर पढ्नु आउँदैन, उहाँ कहिले स्कुल जानु भएन। तर जब विश्वासी हुनुभयो नि, यति साह्रो त्यो समयदेखि अहिलेसम्म यति साह्रो प्रभुमा उहाँ यति भोका प्यासा, उहाँको हाम्रो चर्चमा एक दिन सेवा हुँदा हुँदै आइतबारको दिन उहाँको बुढा आएर उहाँलाई समातेर हो, कपालमा समातेर लतार, किनभने विश्वासी थिएन हो, त्यसरी त्यस्तो सतावट, त्यस्तो बुढाले चाहिँ विरोध गर्नुहुन्थ्यो र पनि प्रभुलाई छोड्नु भएन। प्रार्थना गरेको देख्दाखेरि हो, बुढाले अब त्यस्तै सताउनुहुन्थ्यो। अनि के गर्नुहुन्थ्यो थाहा छ? चारपाई मुनि पसेर उहाँ लुकेर प्रार्थना गर्नुहुन्थ्यो। प्रभुलाई चाहना गर्ने व्यक्तिहरूलाई कसैले पनि रोक्न सक्दैन, कुनै कुराले पनि रोक्न सक्दैन। अनि उहाँलाई पढ्नु आउँदैन थियो, तर वचन यस्तो ध्यानले सुन्नुहुन्थ्यो। अनि अचम्मको कुरो, उहाँसँग अब यतिकै घरमा या कसै विश्वासीको साथमा सङ्गति गर्दा, बातचित गर्दा, उहाँले कतिवटा वचनहरू भन्नुहुन्थ्यो, बाइबलमा यस्तो यस्तो लेखेको छ नि है, यस्तो यस्तो, जस्तो कि उहाँलाई पढ्नु आएको जस्तै गरेर, बाइबलमा यस्तो यस्तो भनेको छ नि है, प्रभुले यस्तो यस्तो भन्नुभएको छ नि। उहाँले जति सुन्नुहुन्थ्यो नि वचन, आइतबारको दिन घरेलु सङ्गतिहरूतिर, त्यो वचनलाई पुरा उहाँले चुस्नु, जस्तै स्पन्जले चुस्छ नि, त्यसरी उहाँले वचनलाई चुस्नुहुन्थ्यो। अनि बाइबल पढ्ने व्यक्ति जस्तै उहाँले अरूलाई बाँड्दाखेरि, सङ्गति दिँदाखेरि उहाँले के गर्नुहुन्थ्यो भने,
बताउनु हुन्थ्यो यस्तो लाग्थ्यो जसरी उहाँलाई बल पढ्नु आउँछ पछि उहाँको श्रीमान बित्नु भयो होइन त्यसपछि उहाँ उहाँलाई तृष्णा हुनु थाल्यो एकदम अझै त्यसपछि पछि पछि के गर्नुभयो थाहा छ धेरै अब विश्वासी भएर धेरै वर्षपछि अनि हामी शिलङ छोड्नुभन्दा अलिकति अगाडि उहाँले एकजना जवान केटीलाई ट्युसनको निम्ति बोलाउनु भयो मतलब पढाउनुको निम्ति उहाँलाई पैसा दिएर आफ्नो छोरीको उमरले चाहिँ उहाँलाई छोरीको आफ्नै छोरीको उमरको एकजना केटीले चाहिँ उहाँलाई नेपाली सिकाउनुहुन्थ्यो अनि त्यसरी उहाँ सिक्नुभयो धेरै पनि होइन सायद एक दुई महिना मात्रै पढायो होला त्यसपछि उहाँ आफै सिक्नुभयो अस्ति नै म छक्कै परेँ तपाईँहरूलाई भने पनि होला मैले अस्ति नै छक्कै परेँ म जब उहाँले बाइबल खोलेर पढ्नु भयो यति धेरै उहाँले उन्नति गर्नुभएको रहेछ किन किन यो कुरा मैले भन्दैछु मेरो बुवा लागि नि पढ्नु कर्सियङको मेरो बुवा अम्बटी टी स्टेटको स्कुल कलेज कहिले जानुभयो स्कुल अब कलेजको त के गर्छ स्कुल नै जानु भएन कहिले पनि उहाँ बाबालाई पनि पढ्नु आउँदैनथ्यो तर क्रिस्चियन भएपछि उहाँलाई यति वचनमा भोक अनि प्यास उहाँले के गर्नु थाल्नुभयो भने उहाँले पढ्नु सिक्नु थाल्नुभयो पछि बाइबल पढ्नु तर उहाँले चाहिँ नेपालीभन्दा हिन्दी बाइबल पढ्नुहुन्थ्यो हिन्दी सिकेर मतलब अक्षर त एउटै हो तर हिन्दी बाइबल चाहिँ पढ्नुहुन्थ्यो उहाँले अलिक अड्केर अलिक बिस्तारो पढ्नुहुन्थ्यो तर पढ्नु चाहिँ सिक्नुभयो किन मेरो बुवा अनि उता छेमा पनि है दुईजनालाई किन त्यो बुढेसकालमा पढ्ने इच्छा भयो ताकि वचनको आशिष उहाँहरूलाई थाहा भयो वचनको महत्त्व कि वचनबाट परमेश्वरको आवाज दैनिक है जीवनमा निरन्तर मैले सुन्नु पाउँदो रहेछु प्रभु बोल्नु हुँदो रहेछ त्यो भोक त्यो प्यासा त्यो जिज्ञासा भएर उहाँहरूले बुढेसकालमा पनि वचन के पढ्नु के गर्नुभयो सिक्नुभयो र वचन पढ्नु थाल्नुभयो अनि मेरो बुवाले वचन प्रचार पनि गर्नुहुन्थ्यो आइतबारको दिनहरूमा पढेर हालेलुया आमेन तर दुःखको कुरा यो छ आज पढ्नु सबैलाई आउँछ धेरै जस्तैलाई मेजोरिटीलाई आउँछ सायद 99% पढ्नु आउँछ तैपनि हामीले बाइबल पल्टाएर पढ्दैनौँ हामीलाई त्यो इच्छा त्यो जिज्ञासा त्यो भोग परमेश्वरको आवाज सुन्ने भोग अनि प्यासा छैन तर जब हामीले परमेश्वरको वचन नै पढ्दैनौँ भने तपाईँ आजको दिन खाना खानु भएन खाना भोकै बसेर काममा जानुहुन्छ होइन दिनभरि भोकाउनु भयो अलिक कमजोर लाग्नु भयो भोलि पनि भोकै बसेर काम गर्नु जानु सक्नुहुन्छ के हुन्छ त्यसरी भोक भोकै बसेर काम गर्नु जाँदा मान्छे रोगी हुन्छ बिमार हुन्छ मर्नु पनि सक्छ मलाई याद छ शिलङमा हाम्रो घरको बिल्डिङको अगाडि एउटा बिल्डिङ बनिँदै थियो त्यहाँ काम गर्ने कारिगरहरूले काम गर्दै थियो अचानक हल्ला सुन्यो हामीले के भयो भने एकजना मान्छे बिल्डिङको बाहिर मैदानमा पढिरहेको थियो कारिगर ला के भएछ भने उहाँ त मरेछ हो त हो के रहेछ भने टिबी बिमार रहेछ अनि त्यस्तो टिबी बिमार पनि बिचरा अब त्यो लेबर काम बिल्डिङमा काम गर्दाखेरि कमजोरीले उसको सायद हार्ट एट्याक भएन के भयो होला मऱ्यो त्यहीँ हो खानापिना ताकत छैन भने काम पनि गर्नु सक्दैन अनि त्यसै कारणले यदि हामीहरू आत्मिक जीवन जिउने हो आत्मिक जीवन व्यतीत गर्ने हो भने हामीहरूलाई परमेश्वरको मुखबाट निस्केको हरेक वचनको खाँचो छ जसरी दिनु हामीले प्रार्थना गर्छौँ आजको रोटी हामीलाई दिनुहोस् भनेर शारीरिक रोटी त प्रभुले दिनुहुन्छै हुन्छ किनभने उहाँले भन्नुहोस् चरा आकाशमा उड्ने चराहरूलाई हेर कि तिनीहरू वास्ता गर्छ सुर्ताउँछ खानापिनाको लागि गर्दैन त्यही पनि म तिनीहरूलाई उनी तिनीहरूले के रोप्छ कट्ने गर्छ अँ गर्दैन त्यही पनि म तिनीहरूलाई के गर्छु सित्तैमा खेलाउँछु तिमीहरू के एक मुठी भनेर भन्दा अझै योग्यको होइनौ महत्त्व होइन तिमीहरू मेरो आकारमा मेरो स्वरूपमा बनाएको आजको रोटी आजको वचन तपाईँको मुखबाट निस्किने वचन रोटी मलाई दिनुहोस् प्रभुको जीवन हामीले प्राप्त गर्नु छ प्रभुको जीवनमा दिनहुँदिन बढ्नु पर्नेछ प्रभुको प्रशस्तताको जीवनमा हामीहरू फलिफाप हुने हो भने उहाँको वचन दिनहुँ हामीले पढ्नुपर्छ प्रिय समय निकालेर पढ्नुपर्छ अब मेरो हेर्नुहोस् अब किन प्रभुको वचनमा जीवन छ किनभने प्रभुको वचनमा सास छ उहाँको श्वास छ श्वास भनेको के हो मान्छे जब मर्छ उसको सास हुन्छ मान्छे मऱ्यो कि मरेन भनेर हामीले के गर्छौँ मान्छेले के गर्छ डक्टरले ल्याए मान्छेले नाकको छेउमा हात यसरी लान्छ सास फेरेको छ कि फेरेको छैन किनभने सास हावा फेक्छ नि त होइन थाहा हुन्छ
सास फेरेको छ नि हावा छैन मान्छे मर्यो है पल्स छाम्छौँ यसो नाकमा हात लाउँछौँ राख्छौँ हामीले हेर्नुको लागि भन्नुको अर्थ यो सासमा के छ जीवन रहेछ अनि वचनमा पनि जीवन छ तर म तपाईँहरूलाई अब एउटा कुरा भन्छु हामी जुन चाहिँ शब्दहरू बोल्छौँ नि अहिले मैले बोलिरहेको छु मैले मेरो सास रोकेँ भने सासलाई घिचिरोबाट आउनु दिएन भने के म बोल्न सक्छु होला कोसिस गर्नु तपाईँहरू एकछिन एउटा शब्द निकाल्नु कोसिस गर्नु सासलाई रोकेर सक्दैन सास बिन तपाईँको शब्दै निस्किँदैन हो कतिपय अब बिचरा गुङ्गाहरू छ सास छ तर शब्द छैन अरू बोली फुटेको छैन बोली होइन कुनै कारणवश हुनसक्छ तर जब वचन बोल्छौँ कुनै पनि शब्द हामी बोल्छौँ पुरा सास निस्किरहेको हुन्छ सासले यो वचनलाई बोकेर लान्छ सासले आमेन परमेश्वरले जब आदमलाई बनाउनु भयो उहाँले माटोबाट बनाउनु भयो तर त्यो माटोमा उहाँले हड्डी हाड नसा मासु छाला सबै कुरो बनाउनु भयो मान्छे पुरा बनियो तर जीवित थियो के गर्नु पर्यो उसलाई जीवित पार्नुको लागि परमेश्वरले के गर्नुभयो उत्पत्ति 2:7 उहाँले नाकमा जीवनको वायु भनेको छ एन्ड ब्रिदेड इन टु हिज नोस्ट्रिल्स द ब्रेथ अफ लाइफ उसको नाकमा आदमको नाकमा जीवनको श्वास फुकिदिनुभयो एन्ड द म्यान बिकेम अ लिभिङ क्रिएचर अनि मान्छे जीवित भयो सबै कुरो छ जबसम्म परमेश्वरले सास फुक्नु भएन तबसम्म जीवन आएन जब परमेश्वरले जीवनको श्वास फुक्नु भयो तब मान्छे जीवित भयो जनावरहरूमा परमेश्वरले सास फुक्नु भएन त्यसै कारण मलाई लाग्छ कि जनावरहरू चाहिँ अजम्भरी जिउँदैन भनेर है अब यो डिबेट छ कतिले भन्छ होइन जनावरहरूको पनि आत्मा हुन्छ भनेर भन्ने गर्छ है किनभने उपदेश त्यो उपदेशको 3 मैले अघि पनि पढ्दै थिएँ बिहानी आमालाई पनि यो कुरा भन्दै थिएँ त्यहाँ भनेको छ मान्छेको आत्मा र जनावरको आत्मा भनेको छ किनभने हिब्रू भाषामा रुवाख भन्ने शब्द जो छ रुवाख जसलाई हामीले उर्दू भाषामा रुह भन्छौँ आत्मा त्यसको अर्थ हिब्रूमा रुवाख भनेको आत्मा पनि हो सास पनि हो आत्मा पनि हो सास पनि हो त्यसै कारण मलाई लाग्छ त्यो सास भनेको होला त्यहाँ भनेर भन्नुको तात्पर्य चाहिँ के हो भने परमेश्वरले जीव जावतहरू बनाउँदाखेरि उहाँले सास फुकेर जीवित पार्नु भएन त्यतिकै जीवन दिनुभयो तर मान्छेलाई चाहिँ उहाँले आफ्नो जीवनको श्वास फुक्नु भयो त्यसै कारण मान्छे अजम्बरी जिउँछ होइन मान्छेको हातमा अजम्बरी छ किनभने परमेश्वरले आफ्नो जीवनको सास फुक्नु भयो उहाँले अनि परमेश्वरको वचन जब हामीले सुन्छौँ परमेश्वरको आवाज जब हामीले सुन्छौँ उहाँको वचनबाट परमेश्वरको आवाज जब आउँछ हाम्रो भित्र भन्नुको अर्थ परमेश्वरको वचन र त्यो शब्दको साथमा परमेश्वरको के आएको छ हाम्रो भित्र उहाँको श्वास आएको छ हालेलुया किनभने आवाज त हामीले बाहिर सुन्दैनौँ नि त परमेश्वरको आवाज त हामीले कहाँ सुन्छौँ भित्र सुन्छौँ नि त अब म अहिले तपाईँसँग बोल्दैछु तपाईँले मेरो आवाज बाहिरबाट सुन्नुभएको छ परापर हुनुहुन्छ तर मेरो सास त तपाईँमा पुगेको छैन नि त है नभए त मुख ढाक्नु हुन्थ्यो होला है सास गनाए पास्टरज्यूको आज भनेर है अनि तर हो पास्टर पचार हुन्छ राम्रो दाँत मोल्नुपर्छ राम्रो मुख फोकाल्नुपर्छ किनभने मैले कतिपय समय यस्तो भेटाएको छु कि सेवाहरूमा अब कहाँ कहाँको प्रचारकहरू आएको छ हो अनि प्रार्थनाको लागि अगाडि बोलाउँछ अनि म पनि कहिले गएको छु त्यसरी हात राखेर प्रार्थना गर्दा झन्डै डङ्गै लडेको पवित्र आत्माको शक्तिले होइन सासको गन्धले हो यस्तो नराम्रो सास त्यसै कारण होइन हामीले चाहिँ किनभने हामी क्रिस्चियनहरूले गुवा पान तम्बाकुहरू खाँदैनौँ नि त अनि अर्को त अब गुवा पानहरू सुपारीहरू गनाउँछ मुख हामीले त के खाँदैनौँ मुख खाली राख्छौँ अनि के हुन्छ भने गनाउने हुन्छ कि अनि त्यसै कारण खोकाली राखेको ब्रस गरेको राम्रो या यसो माउथ फ्रेसनर है एनिवेज त्यो अर्कै कुरा हो तर परमेश्वरको श्वास कस्तो होला
परमेश्वरको श्वास कस्तो होला? तपाईँ सानो नानीहरू हुन्छ नि, एक महिनाको, दुई महिनाको, तिन महिनाको, तिनीहरूको सास तपाईँले सुन्नुभएको छ? सुन्नुभएको छ? घिन लाग्छ? कस्तो लाग्छ? कस्तो लाग्छ भन्नुहोस् न, ठिक ठिक भन्नुहोस् न. आज अलिकति अलिकति अर्कै अलिकति कस्तो भन्ने, अलिकति अलिकति घनिष्ठ कुरा गरौँ न. अलिकति कस्तो लाग्छ? मिठो लाग्छ होइन? कस्तो मजाको उनीहरूको उनीहरूको जिउने कस्तो मिठो गनाउँछ, उनीहरूको सास पनि कस्तो इनोसेन्ट होइन, शुद्ध सास हुन्छ. कतिखेर कतिखेर ओ गरेर वाक्छ, त्यो वाक पनि कस्तो दही फाटेको दही दही बनाउँछ, कस्तो मिठो दही टाइपको बनाउँछ है. अब यो नानी हो, परमेश्वरको सास कस्तो छ होला? परमेश्वर छेउमा आएर बोल्यो र उहाँको सास तपाईँको मुखमा पस्छ भने कस्तो छ होला उहाँको श्वास? सोच्नुहोस् न, त्यो कुरा अनुमान लाउन सक्नुहुन्छ? त परमेश्वरको आवाज जब हामी सुन्छौँ नि प्रिय दिनहु, उहाँको श्वास हामीभित्र पस्छ. कस्तो होला उहाँको श्वास? अनि त्यो श्वासले हामीलाई जीवन दिँदछ. त्यसै कारण प्रभुको वचन पढ्न अध्ययन गर्न हामीलाई आवश्यक छ. योहन्ना 6:63 के भनेको छ? जोन 6:63 योहन्ना 6:63 जीवन दिनुहुने आत्मा हुनुहुन्छ. जीवन दिनुहुने को हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ. शरीरबाट केही फाइदा हुँदैन, शरीरबाट के हुँदैन? केही फाइदा हुँदैन. जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्. हालेलुया, हालेलुया. शरीरबाट केही फाइदा हुँदैन शरीरको कुराले, तर मैले जुन वचन तिमीसँग बोल्छु, मेरो छोरा मेरो छोरी दिन हो तिमीसँग, मेरो वचनबाट लेखेको वचनबाट जो तिमीसँग बोल्छु, या तिम्रो आत्मा म जो वचन तिमीसँग जुन वचन बोल्दछु, त्यो वचन तिम्रो निम्ति आत्मा र के हो? जीवन हो. हालेलुया. द वर्ड्स दैट आई हैव स्पोकन टू यू आर स्पिरिट एंड लाइफ. We receive spirit and life. हामीलाई उहाँको आत्मा र जीवन हामीले प्राप्त गर्छौँ जब उहाँको वचन, उहाँको आवाज, उहाँको वचनबाट हामीले सुन्ने गर्छौँ. The life of God. जीवनको श्वास, परमेश्वरको जीवन हामीले प्राप्त गर्छौँ. हालेलुया. किन कि क्रिस्चियनहरू कमजोर हुन्छ? ब्याकस्लाइड किन हुन्छ? किन प्रभुबाट टाढिन्छ? किन प्रभुबाट सेलाएर जान्छ? जीवन नै छैन. कसको जीवन? प्रभुको जीवन नै छैन उनीहरूमा. किन जीवन छैन? किनभने कहिले बाइबल खोलेर प्रभुको सास उनीहरूले फेर्दैन. प्रभुको वचन पढ्नु सास लिनु हो. वचन र प्रार्थना आत्मिकी सास हो, ब्रिदिङ हो. तपाईँले सास कति मिनटसम्म बन्द गर्न सक्नुहुन्छ? 2 मिनट, 1 मिनट? कसै कसैले चमत्कार गर्नेहरू पनि छ है, अचम्मको काम, कति 10-15 मिनट पानीको भित्र सास बन्द गरेर बस्नेहरू पनि छ. तर सधैँभरि बन्द गर्न सक्छ सास? सधैँ हो. जन्मेर त छोड्नुहोस्, आमाको गर्भमा हुँदाखेरि नै हामीले सास लिइरहेको हुन्छौँ आमा त्यो उत्योबाट होइन. त्यसै कारण कति समय जन्मिँदाखेरि नाक मुखमा नराम्रो कुरो फोहोरहरू पनि हुन्छ नानीको मुखमा है. तर हुन त सास त के भन्छ, नाभिबाट जीवन आएको हुन्छ है. तर अब भनौँ कि मतलब दिलको धड्कन, नानीको दिलको धड्कन है आमाको कोखबाटै धड्किरहेको हुन्छ. अनि ऊ जब जन्मन्छ होइन, अनि सास छुट्छ, रुन्छ, अनि हामी सास फेर्नै छोड्दैनौँ, सास फेरिराख्छौँ. मैले अघि पनि भनिहालेँ, सास फेर्नु छोड्यो भने त्यसको मतलब मान्छे खतम. प्रिय, आज धेरै क्रिस्चियनहरूले सास फेर्नु छोडिसकेको छ. सास नै फेरेको छैन भने कसरी जिउन सक्नुहुन्छ तपाईँहरू? जिउँदो लास भएको छौँ, कति विश्वासीहरू जिउँदो लास भएको छ.
यहाँ के भनेको छ शरीर केही फाइदा हुँदैन शरीरमा मात्रै जिइरहेको छ केही फाइदा छैन तर भित्र प्रभुको जीवन चाहिँ छैन मरिसकेको छ किन सास नफेरेको कारण हामीले सास कसरी फेर्छौँ आत्मिक सास प्रभुको वचन पढेर उहाँको सास लिन्छौँ अनि प्रार्थनामा उहाँसँग जब बोल्छौँ सास बाहेक किनभने सास दुई तर्फे हुन्छ नि त होइन सास हामी तान्छौँ भित्र अनि फाल्छौँ अक्सिजन लिन्छौँ कार्बन फाल्छौँ है त्यो भएन भने हामी जिउन सक्दैनौँ प्रभुसँग पनि यहाँ प्रभुकै वचनले भनेको छ उहाँको वचन आत्मा र जीवन हो श्वास हो उहाँको अनि त्यसै कारण जब हामीले वचन पढ्छौँ उहाँको सास लिएको हुन्छौँ हामीले अनि प्रार्थनामा जब बोल्छौँ फेरि सास फेरेको हुन्छौँ हामीले हालेलुया आमेन दोस्रो हामी परमेश्वरको वचनद्वारा आएको परमेश्वरको आवाजले हाम्रो जीवनमा के प्रभाव गर्दछ दोस्रो हाम्रो जीवनमा परिवर्तन ल्याउँदछ पहिलो के थियो जीवन दिँदछ होइन अनि दोस्रो के छ परिवर्तन ल्याउँदछ यदि प्रभुको आवाज सुनेर उहाँको वचनद्वारा हाम्रो जीवनमा परिवर्तन नै आएन भने के फाइदा भयो फेरि वचन त रात दिन पढेको छौँ हो घन्टो पढेको छौँ तर परिवर्तन चाहिँ छैन वचन पढेको अनुसार के हुनु भयो के हुनु पर्यो परिवर्तन हुनु पर्यो एज्रा सातको दसमा हो कि कतिमा हो त्यहाँ एज्राले आफूलाई मैले घरिघरि भनिरहेको छु है तिन कुराको लागि समर्पित गरेको छ परमेश्वरको वचन अध्ययन गर्नको निम्ति परमेश्वरको वचन अध्ययन जुन गरेको छ त्यसलाई पालन गर्नको निम्ति र परमेश्वरको वचनहरूलाई प्रजाहरूलाई सिकाउनको निम्ति अनि मेरो पनि त्यही हो जीवनको मोटो भन्छ नि है मकसद प्रभुको वचन अध्ययन गर्नु प्रभुको वचन पालन गर्नु र प्रभुको वचन सिकाउनु अनि हुनु त हामी सबैको हुनुपर्ने यो दर्शन आमेन प्रभुको वचनले कसरी हामीलाई परिवर्तन गर्छ प्रिय प्रभुको आवाज जो हामीले उहाँको वचनबाट सुन्छौँ एकपल्ट के भयो भने गएको साल नै होला हामी त्यो पुरानो बिल्डिङमा बाटोको छेउमा जहाँ बसेको थियो तपाईँहरूलाई थाहा छ होइन अहिलेको यहाँ सर्नुभन्दा अगाडि एक दिन के भयो भने म यसरी निस्किँदै थिएँ घरदेखि बाहिर एउटा बुढी आइमीलाई देखेँ गेटमा सायद बङ्गाली बिहारी यस्तै आदिवासी बुढी बुढी आइमीलाई देखेँ झोला लिएर गेटमा उभिरहेको थियो बुढी आइमी थियो भिखारी अनि ठ्याक्कै अन्त मलाई बाहिर नै जानु पऱ्यो म गएँ गेटमा पुगेँ गेट खोल्यो अन्त भन्यो उसले हो मालिकको बोला दिजेन भन्यो क्यों भने नै चावल चाहिए भनेर भन्यो हो चावल चाहिए त मैले अन्त हाम्रो घर मालिक ठिकै अन्तखेरि मैले अलिक झिझो माने ठिकै अन्त हाम्रो घर मालिक पनि त्यतिखेर बाहिर गएको थियो ताला बन्द थियो मैले पनि नै घर मालिक चल गया नै भनेर अनि सट्टै म पनि गएँ बाहिर हो त्यसपछि गयो अन्तखेरि मलाई आए कति भिखारी आएको मनमनमा त्यस्तो किसिमको मतलब विचार आइरहेको कति भिखारीहरू आइरहन्छ मलाई त भन्नु त्यति धेरै त आउँदै थियो तर एकदम कति एक हुन्छ नि त्यो एउटा झिझो लाग्यो कि अनि त्यसपछि कहाँ गएको थिएँ थाहा छैन त्यसपछि फर्के आएँ घरमा अनि बाइबल मेरो पढ्ने टाइम थियो बाइबल पढेँ मैले बाइबल खोलेँ मैले अनि मेरो त्यो दिन चाहिँ मेरो पाठ चाहिँ आमोसको पुस्तक पाँच अध्यायमा थियो आमोसको पुस्तक पाँच अध्यायमा थियो अनि पाँच अध्याय पढ्दै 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 गएँ ट्याक्कै बाह्रमा जब पुगेँ म बाह्र पदमा पुग्दाखेरि मलाई यस्तो लाग्यो प्रभुले मलाई एक झापडा हाने जस्तो लाग्यो मलाई उहाँको वचन त फेरि दुई धारे तलवार पनि हो नि त उहाँको वचन त लाठी पनि हो नि त फेरि उहाँको वचन दुध पनि हो मह पनि हो घन पनि हो दुई धारे तलवार पनि हो उहाँको वचन तीर पनि हो या काँड भनौँ अनि उहाँको वचन घन पनि हो लाठी पनि हो त पछिमै लाठी पनि लाउनुहुन्छ के लेखेको छ थाहा छ पाँचको बाह्रमा आमोसको कस्तो प्रभु कसरी बोल्नुहुन्छ हेर्नुहोस् न वचनद्वारा कसैले पाउनुभयो भने पढिदिनुहोस् त आमोस पाँचको बाह्र
आमोस 5:12 हुन्छ म पढिदिन्छु किनकि म जान्दछु तिमीहरुका दोषहरु कति धेरै छन् र तिमीहरुका पाप कति ठूला छन् तिमीहरु धर्मात्माहरुलाई सताउँछौ सताउँदछौ र घुस लिन्छौ न्यायलेमा गरिबहरुलाई न्यायदेखि वञ्चित गर्छौ यहाँ त्यसरी लेखेको छ तर इंग्लिशमा अर्कै प्रकारले लेखेको छ अब यो दुई तीन प्रकारको ट्रान्सलेसन छ हिन्दीमा यसरी लेखेको छ अर तलको वाक्य अर फाटकले दरिद्रोका न्याय बिगाड्ते हो इंग्लिशमा के भनेको छ भने यु टेक अ ब्राइब एन्ड टर्न असाइड द नीडी इन द गेट मैले त इंग्लिश बाइबल पढ्छु नि त है एन्ड टर्न असाइड द नीडी इन द गेट गेटमा निडी भनेको खाँचो परेकोहरु निडी इंग्लिशमा निडी भनेको खाँचो परेको पहिले तेरो गेटमा आएको खाँचो परेको व्यक्तिहरुलाई तैले त्यतिकै खाली फर्काइदिन्छस् मलाई त यस्तो हृदयमा लाग्यो नि काँड तीर गडेको जस्तै लाग्यो कस्तो इंग्लिशमा कस्तो किनभने मैले अरू बाइबल नेपाली पढेको भए सायद त्यस्तै बुद्धि हुने थिएन तर यहाँ इंग्लिशमा त डाइरेक्ट मलाई नै भनेको लाग्यो कि खाँचोमा परेको व्यक्तिलाई तैँले गेटबाट खालि रित्तो फर्काइदिन्छस् भनेको छ यति खराब लाग्यो मैले भने काश त्यो हामीलाई फेरि भेट्नु नि त्यो भिखारी है म चामल लगेर दिने थिएँ केही दिने थिएँ पैसा दिने थिएँ होला यति खराब लाग्यो के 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 थाहा छ परमेश्वर स्वर्ग दूत नै आएको होला मलाई जाँच्नुको लागि भन्नु सक्दैन यहाँ मान्छे नै होला तर हेर्नुहोस् त परमेश्वरको वचन कस्तो पावरफुल कस्तो शक्तिशाली अस्ति नै म र अनु हामी गुवाहाटीबाट फर्केर आउँदाखेरि हाम्रो बस ढिलो गऱ्यो बस स्टेसनमा थियौँ हामीहरू यति धेरै भिखारी एक एक मिनटमा भिखारी भिख माग्न आउने एक एक मिनटमा फर्काइदिएँ मैले सबैलाई किन हात खुट्टा राम्रै छ हो जान नै छ हट्टापट्टा किन दिने तर कोही आएको थियो है एकदम अन्धार यति तिनीहरू काम गरेर खान सक्दैन है अनि अनुले पनि मलाई मागेँ पैसा दिनुहोस् न 10 रुपियाँ 20 रुपियाँ म दिन्छु उहाँलाई उसलाई दिएँ मैले दिनुको लागि है त यो होइन कि अब पाएँ त्यो भिखारीलाई मैले पैसा दिँदै जान्छु भन्नेको पनि होइन तर मैले हेर्छु होइन कस्तो व्यक्तिहरू छ बुढाबुढी छ काम गर्नु सक्दैन छोराछोरीहरू छैन घरमा भिख माग्दैछ त्यस्तो छ होइन या अपाङ्ग छ अपाहिज छ त्यस्तो प्रकारको व्यक्तिहरूलाई है र जे पनि होस् मेरो भन्नु तात्पर्य के हो भने त्यो दिनको त्यो मैले गरेको एक्सन जो थियो परमेश्वरलाई मन परेन त्यही दिन यो वचन मैले किन पढ्नु परेको किन यही अध्यायमा म पुग्नु परेको खाँचोमा परेकोहरूलाई तैँले गेटबाट के गर्छस् खाली हात फर्काइदिन्छस् मैले पश्चाताप गरेँ त्यो दिन प्रभुको वचनले हामीलाई के गर्छ परिवर्तन गर्छ ट्रान्सफर्म गर्छ तपाईँ चाहनुहुन्छ कि हुँदैन परिवर्तन भएको तपाईँको जीवन प्रभुको आवाज यसरी प्रभु बोल्नुहुन्छ उहाँको वचनमा देख्नु भयो कसरी प्रभु बोल्नुहुन्छ दोस्रो तिमोथी 3:16-17 पढौँ त दोस्रो तिमोथी 3:16-17 अनि म आजको लागि यतिमै अन्त गर्नेछु फेरि अर्को आइतबार आरम्भ गर्नेछु दोस्रो तिमोथी 3:16-17 सम्पूर्ण पवित्र शास्त्र परमेश्वर कि अच्छा हिन्दीमा रहेछ यो नेपालीमा पढौँ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो अर्थात् परमेश्वरको वचन सिका हेर्नुहोस् है परमेश्वरको सम्पूर्ण पवित्र शास्त्र कोही कोही यस्तो व्यक्तिहरू छ यस्तो बाइबल विद्वानहरू छ बाइबल विद्वान त भनिन्छ बाइबल स्कलर्सहरू जसले भन्छ बाइबल सम्पूर्ण बाइबल चाहिँ परमेश्वरको परमेश्वरले बोलेको वचन होइन कतिपय परमेश्वर बोल्नु भएको छ कतिपय मान्छेको आफ्नो आवाज हो सम्पूर्ण बाइबल सम्पूर्ण परमेश्वरको आत्माले प्रेरणा गरेको होइन भनेर भन्छ तर यहाँ के भनेको छ सम्पूर्ण पवित्र शास्त्र पुरानो नियमको उत्पत्तिदेखि लिएर प्रकाशसम्म के भएको छ अरे
परमेश्वरको प्रेरणाबाट भएको छ. इङ्ग्लिसमा भनेको छ breathed out by God भनेछ. कस्तो राम्रो भनेको छ. प्रेरणा भनेको के हो? प्रेरणा भनेको के हो? इन्सपिरेसन. कसैलाई प्रेरणा दिनु होइन, प्रेरित गर्नु, उत्साह दिनु है, इन्करेज गर्नु, उत्साह दिनु, प्रेरणा भनेको त्यो हो. तर इङ्ग्लिसमा अल स्क्रिप्चर इज ब्रिदर भनेको छ. ब्रिदर, सास पुगेको छ भनेको छ. हालेलुया. हरेक वचन सम्पूर्ण पवित्र शास्त्रमा परमेश्वरले के गर्नुभएको छ? आफ्नो श्वास फुक्नु भएको छ. हरेक वचनमा उहाँको जीवन छ. अनि यो उहाँको श्वास जो उहाँले फुक्नु भएको छ उहाँको वचनमा, जसबाट हामीलाई जीवन मिल्दछ, यो वचनले हामीलाई के पनि गर्छ गरे? सिकाउँछ गरे. सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई. सच्याउनु भनेको के हो? करेक्सन, सुधार गर्नलाई. सच्याउनु भनेको सुधार गर्नको लागि. प्रियो, यदि परमेश्वरको वचनले हामीलाई करेक्सन गरेन, करेक्ट गरेन, सच्याएन भने हामी कसरी परिवर्तन हुन सक्छौँ? करेक्सन बिना परिवर्तन हुन सक्छ? नसच्याएकिन परिवर्तन आउन सक्छ? सच्याउँछौँ जब हामीले, तब परिवर्तन. छोराछोरी, नानी, केटाकेटीहरूलाई पनि जब हामी जब उनीहरूको बानी बेहोराहरूमा परिवर्तन चाहन्छौँ, तब हामीले के गर्छौँ? सुधार गर्छौँ, सच्याउँछौँ. यसरी नगर बाबु, छोरी त्यसरी नगर, मानेन भने हकार पकार गर, अझै पनि मानेन भने लट्ठी पनि लाउँछौँ, होइन? सच्याउँछौँ, करेक्सन गर्छौँ, ताकि उसको जीवनमा के आओस् भनेर? परिवर्तन आओस् भनेर, ट्रान्सफर्मेसन आओस् भनेर. त परमेश्वरले मलाई त्यो दिन सच्याउनु भयो. आमोस 5:12 सच्याउनु भयो, करेक्ट गर्नुभयो. अनि परमेश्वरको वचन जो सास, हरेक वचनमा जसमा उहाँले आफ्नो श्वास फुक्नु भएको छ, सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ. हालेलुया. ताकि 17 के भनेछ? ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्. हालेलुया, आमेन. ताकि के होस् गरे? परमेश्वरको जनहरू, तपाईँ र म जब उहाँको आवाज दिनु सुन्छौँ परमेश्वरको वचनबाट, तब हामीहरू हरेक राम्रो काम, सुकर्ममा पूर्ण रूपले सुसज्जित. सुसज्जित, सुसज्जित भनेको के हो? इक्विप भएको, इक्विप भएको, पहिरिएको, पहिरन भएको. अब पहिरन जस्तै, अब एउटा पहिलाको जमानामा, अब या अहिले पनि भनोस्, जब लडाइँमा जान्छ सिपाहीहरू, तब उसको बुट, उसको सुटहरू होइन, उसको हेलमेटहरू, सबै कुरो उसले अर्कै ड्रेस लाउँछ. टाई सुट लगाएर लडाइँ गर्न जाँदैन. लडाइँको अर्कै वस्त्रहरू हुन्छ. पुरानो जमानामा त्यसरी, त्यसलाई इक्विप है, इक्विप विथ होइन, आर्मर, सुसज्जित भएको त्यसरी. अर्थात् परमेश्वरको वचनले हामीलाई सिकाउँछ, अर्थी दिन्छ, सच्याउँछ, अनि धार्मिकतामा हामीलाई तालिम दिदछ, ताकि हामीहरू चाहिँ के हौ गरे? राम्रो कामको निम्ति पूर्ण रूपले सुसज्जित भएको हौ. अनि सुसज्जित भए हामी के हुन्छौँ? सिद्ध हुँदै जान्छौँ गरे, पर्फेक्सनमा पुग्दै जान्छौँ गरे. हालेलुया, आमेन. त्यस्तो प्रकारले परमेश्वरको आवाज, जुन आवाज उहाँको वचनबाट आउँदछ, परमेश्वरको आवाजले काम गर्दछ. हालेलुया. त दुईवटा कुरो सिक्यौँ आज. परमेश्वरको आवाज उहाँको वचनबाट हामीलाई सुन्नु किन आवश्यक छ गरे? जीवन, किनभने उहाँको वचनमा, उहाँको मुखबाट निस्केको हरेक वचनमा हामीलाई जीवन छ. अनि उहाँको वचनबाट, बाइबलबाट हामीले उहाँको मुखबाट निस्केको आवाज, वचन सुन्नु पाउँदछौँ. र दोस्रो चाहिँ, उहाँको वचनबाट आएको उहाँको आवाजले हामीलाई के गर्छ? ट्रान्सफर्म गर्छ, परिवर्तन. तपाईँहरू ट्रान्सफर्म हुनु भएको छ कि छैन? कम्प्लिटली त भएको छैनौ, तर त्यो प्रक्रियामा छौँ कि छैनौँ हामीहरू? आज यो प्रश्न छ, के म परिवर्तन हुँदै जाँदैछु? के म प्रभुको जीवनमा बढ्दै जाँदैछु? या अहिले पनि मेरो त्यो पुरानो बानी बेहोरा अहिले पनि छ? त्यो पापमय स्वभावको शरीरलाई के मैले फालेको छु?
प्रभुको स्वभावलाई मैले पहिरिएको छु राम्रोसँगले पुरोरीतिले जति हामी उहाँको चरणमा बसेर उहाँको आवाज उहाँको वचनबाट सुन्छौँ नि प्रिय उहाँको जीवनमा जब बढ्दै जान्छौँ तब के हुन्छ युहन्ना बप्तिस्मा दिने युहन्नाले भनेको हामी उहाँको जीवनमा बढ्दै जान्छौँ तब उहाँ हामीमा बढ्दै जानुहुन्छ हामी घट्दै जान्छौँ उहाँ उहाँ बढोस् अनि म घटौँ भनेर हामी हिन्दीमा पनि गाउँछौँ तु बढे म घटौँ अनि अनि मेरो जीवन से महिमा तुझे मिले तु बढे म घटौँ है उहाँको जीवन जब बढ्दै बढ्दै जान्छ हामी घट्दै घट्दै रुबेन हराउँदै हराउँदै जान्छ जति रुबेन हराउँदै जान्छ त्यति येशू ख्रीष्ट देखा पर्दै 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 जान्छ के त्यस्तो जीवन तपाईँले चाहनुहुन्न त्यसैको निम्ति तपाईँ र मलाई चुनेको हो आज तपाईँले प्रश्न गर्नुहोस् एक एकलाई प्रभु बोल्नु हुँदैछ आज तपाईँको जीवन कस्तो छ प्रभुलाई पाएर अहिलेसम्म कतिको परिवर्तन आएको छ तपाईँको जीवनमा कतिको उहाँको जीवनमा तपाईँ बढ्नु हुँदैछ यो आज तपाईँहरूको लागि प्रश्न छ हाम्रो लागि प्रश्न छ हामीसँगै प्रार्थना प्रभुको चरणमा जाउँ हामी